So hello and namaste everyone. Hope you guys are fine. So I'm gonna send you a little bit of So this is the Friday. As I say, my banner is Friday. Thursday vlog. Friday banner out here. So my Unzani. So I'm going to go to Rasu. Kati Paisa Uthyo. Kati Uthyo. Banner. So today morning lag. And I'm just Sunday dance. I'm going to go. Saturday belga. So I'm going to go. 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 हामीले अनि टोटल फन्डिङ भनेको चाहिँ 40,000 35,000 क्याश छ 5,000 चाहिँ वेस्टर्न युनियनमा निकाल जानु पर्छ है 5,000 पनि एउटा दिदीले बाहिरबाट पठाइदिनु भएको टोटल चाहिँ 35,000 चाहिँ हाम्रो हातमै छ ह्यान्ड क्याश है सो दिस इज द हुन्छ नि टोटल फन्डिङ सो टोटल फन्डिङ भनेको चाहिँ 40,000 अनि चान्चुन चान्चुन छ है हो त्यही भएर चाहिँ अनि टोटल अब भोलि बेलुकासम्म पुग्ने त्यसपछि चाहिँ विल गो फर हुन्छ नि लाइक उसको मम्मीको लागि के गर्न सकिन्छ सबै गरिदिन्छ यो पैसाले चाहिँ सो त्यो गाइज है हिजो चाहिँ एकदमै हुन्छ नि Like Coco Biram Bara, full video I got here and was on top of the end. The Tiram block one on Passena, the Tinue, a mile one of the Kenya, a mile is going to suck at the Goriale. So thank you so much, I saw his analysis, Zozolizzi, El Gornabo, and his service and a good name, but upon the million, the second issue of Mazet like two, and then you're like Kimans, the like STP matter on the second round, then in Nimi on the Cosico second name on the reserve. So service analysis, then Cosin of Dossar, Panzar, and most of the man's religion, then so sorry we got in with thank you so much, my only one concept in the one service analysis, like mere concepts you get on the area. अब यत्र 5 लाख सब्सक्राइबर्स अनि त अनि 100 हुन्छ नि लाइक 1 लाख सब्सक्राइबरले पनि 10 रुपैयाँ पठाइदिए भने चाहिँ त्यो कति हुन्छ त लाइक सोच्नु त ल 1 लाख * 10 10 लाख रुपैयाँ हुन्छ के ल त्यति पनि नगरौं हैन एक्टिभ युजरको मात्र कुरा गरौं न त ल 50,000 जनाले 10 रुपैयाँ गर्ने 5 लाख रुपैयाँ हुन्छ के हो त्यस्तै खालको कन्सेप्टले चाहिँ मैले हिनेथे हैन थ्यांक यू सो मच जे सबै जनाले हेल्प गर्दिनु भयो थोरै धेरै भए पनि है सो त्यही हो म नामहरु पछि भनि हालछु कोकोले कति कति हेल्प गर्नु भएको छ भनेर त्यो चाहिँ अनि पछि सन्डेको भिडियोमा आउँछ अहिले चाहिँ मैले यति जम्मा भएको छ है भनेर मात्र एउटा इन्फर्म दिएको के सो अलराइट गाइस है ए तपाईको भने सर्टकट त थियो तर पनि यतैबाट जानु पर्यो ब्यान ब्यान एउटा प्रब्लम आयो के किनभने उतापट्टि स्कुल एरिया छ नि त अनि कोकोलाई चाहिँ खै के भइराछ पुरै कामिराछ रे हैन सो अलि सारो र भक्कर फोन गरिरा थियो के त्यही भएर चाहिँ हुन्छ नि जाने पर्ने भयो एकचोटि हस्पिटल लिएर जानु पऱ्यो क्या अनि उताबाट जाउँ भने फेरि त्यहाँ अफिस टाइममा एकदमै जाम हुन्छ क्या त्यहाँ बाँसबारी छेउमा त्यही भएर चाहिँ यता गोल्फटार एरियाबाट ओइ कुकुर होइन कन्ट्रोल छ है गाइज अलिकति स्पिडिङ गऱ्यो भन्ला होइन मैले त्यस्तो कुदाएको पनि छैन त्यही दुई नम्बर तिन नम्बर आरामले हुन्छ नि अलि जति फास्ट जान सकिन्छ म त्यति फास्ट जान खोजेर मात्रै हो क्या सरलाई ह्याम्पर हुने पाराले चाहिँ कुदाउँदिनँ म है सो त्यही हो आइएम सरी फेरि कतिले कति स्पिड कुदाएको भन्ला होइन जस नर्मली कुदाइरहेको छु नर्मल डेज भन्दा चाहिँ अलिकति फास्ट कुदाइरहेको छ क्या किनभने आज इमर्जेन्सी नै छ नि त जब जब हतार भएको हुन्छ त्यति बेला चाहिँ सबै कुराले ब्लक गर्छ भन्ने चिज याद छ कि छैन तपाईँहरूलाई पनि होइन कहिले काहीँ तपाईँहरू पनि हुन्छ नि एक्जाम दिन जाँदाखेरि कहिले काहीँ कहिले एडमिट कार्ड भुलिने कहिले के हुन्छ नि आज पनि त्यस्तै भइरहेको छ क्या अफिस टाइम भएर नि हो सायद गाडी एकदमै बढी छ क्या सो जति फास्ट जान सकिन्छ म त्यति फास्ट जाँदैछु है सेट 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 टर्निङमा चाहिँ ओभरटेकिङ है टर्निङमा चाहिँ खाली भए पनि अलिकति छोड्नै पर्छ क्या वान अफ द फास्टेस्ट बाइकमा पर्छ है यो चाहिँ टक्क लगाएर 100-400 सिसी सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरू पेडी गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ अनि इफ युजमा प्रमो कोड यु क्यान गेट अ बोनस अप टु $100 नेपाल चाहिँ तपाईँहरूले 12,000 चाहिँ बोनस पाउन सक्नुहुन्छ सो तल मैले कमेन्ट सेक्सनमा पिन गर्दैछु डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त फर्स्टमा चाहिँ हामी रिमको काम सिद्धाउँछौँ है क्रस फायरमा चाहिँ अस्तिदेखि नै त्यहाँ भनिरहनु भएको थियो क्या दाइले पेन्ट त हानिदिनु भएको रहेछ तर अर्कै खालको क्या ओरेन्ज र फायर ओरेन्जवाला क्या फायर रेड भन्ने मैले चाहिँ फायर रेड भन्ने चाहिँ तपाईँको आगो बोला जस्तो पनि प्लस अलिकति डार्क हुन्छ क्या अनि फायर ओरेन्ज भन्ने चाहिँ तपाईँको यस्तो यस्तै खालको हुन्छ यो त यल्लो टाइपको भयो नि यसमा ओरेन्ज मिक्स भएको हुन्छ क्या सो दुइटाको मिक्सर ओहो ओहो एकैछिन ल दाइ एक सेकेन्ड ल सरी सरी सो दुइटाको मिक्सर गरेर चाहिँ होइन केही कलर कम्बिनेसन खेलाउन खोजेको तर सकेनन् क्या त्यो दाइले त्यही भएर हामीलाई हिजो नै आऊ 9 बजीतिर आऊ हामीलाई चिन्दो रहेछन् क्या 9 बजीतिर आऊ अनि वी विल डु सम हुन्छ नि के गर्न सकिन्छ टक्क गरौँला भनेको थियो क्या किनभने अब लाइक त्यो दाइको चाहिँ फेरि कस्टमर सेटिसफ्याक्सन इज भेरी इम्पोर्टेन्ट क्या त्यही भएर अनि हुन्छ नि मलाई नै राखेर त्यहाँ कलर कम्बिनेसनहरू हेर्ने भन्ने हुनुहुन्थ्यो क्या सो जाउँ है एउटा रिममा पेन्ट हानेको लगभग तपाईँको 1500 रुपियाँ जति जान्छ भनौँ न राम्रो खालको पेन्ट हाने मलाई चाहिँ चिनेर चिनेको भएर नि होला सायद है अलिक सस्तोमा दिएको नत्र अरूलाई चाहिँ अलिक ठटाउँछन् होला है जस 2500-3000 दुइटा रिम त हानिदिन्छन् अलिक 25 हुने गरी हान्नु भनेको क्या मैले चाहिँ हुन्छ नि मजा आउँछ यार खोलाको बाटो चिसो त्यसमाथि ड्युक जस्तो बाइक चलाउनु पाएपछि त होइन क्रस फायर चाहिँ अलिकति त्यो टायरले गर्दाखेरि अलिक गाह्रो हुन्छ क्या होइन त्यही भएर चाहिँ अहिले मोटाट हाल्ने भनेर सोचिरहेको हो क्या लङ टुर जाँदा पनि मजा आउँछ नि त तपाईँहरू अहिले कसम रिम देख्यो भने चाहिँ अहिले नि कलर कम्बिनेसन एकदमै बवाल छ होइन तर यो कलर चाहिँ मैले खोजेको जस्तो कलर होइन क्या अर्कै खालको हो क्या मैले खोजेकोवाला चाहिँ अलि रियर होस् अलि राम्रो होस् न होइन
त्यो किन अब पैसा खर्च नै जस्तै नर्मल पेन्ट हाने भने नि तपाईँको 1500-2000 लिन्छ क्या, त्यसमा बरु अर्को 2000 थप्ने तर पर्मानेन्ट राम्रो बनाउने क्या होइन, अलि युनिक होस् न मान्छेले अब जसरी जस्तै हामी भन्छौँ नि अब एक्जाम्पल दिउँ न एउटा होइन, बाइक किन्छौँ होइन 3 लाखको बाइक, 3 लाखमा अब 2 लाख थप्यो भने अझै बेटर आउँछ नि, हो त्यस्तै हो क्या, फेरि बेटर आउँछ भन्दैमा आफ्नो फेरि हुन्छ नि सिचुएसन पनि हेर्नु पऱ्यो क्या, बेटर आउँछ भन्दैमा अब 5 लाखको बाइक किन आएछ ए पुरै त्यो जग्गा सग्गा धितो राखेर 10 लाखको बाइक किन्छु भनेर नि हुँदैन नि त, यस एउटा हुन्छ नि एउटा के भन्छ त्यसलाई औकात, आफ्नो औकात हेरेर पनि ऊ गर्नुपर्छ क्या, पहिला मेरो औकात भनेको त्यो एनएस किन्ने त्यो पनि यति रोएको छु त्यो एनएस किन्दाखेरि मम्मीलाई एक दिनमा राखेर होइन सोध्छु है त तपाईँहरूको अगाडि, लाइक एउटा एनएस किन्नको लागि पनि मैले यति वेट गराएको छु, अनि पछि अनि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ सरी म लेफ्ट साइडबाट गइदिएँ क्या दाइहरू उतारो जानु भएको थियो नि त, सो अस्तिको भिडियोमा पनि भनेको थिएँ मैले होइन एनएसको धेरै लामो कहानी छ क्या, एनएस किन्न गएको कस्तरी चलाएको यार यो गाडी त यसरी चलाएर हुन्छ कहिले उँभो ल हेर्न ल ल ल यसरी त मान्छे मार्छ यार यो गाडीले यता र उता ल ओभरटेक त्यो चाहिँ अब दुइटै हात्ती गाडी के ओभरटेक गर्नु भने त्यो हात्ती गाडीभन्दा अलिक पावरफुल गाडी भयो पो होइन, सो एनएसको कुरामा थियौँ हामी ल फेरि मलाई कन्सन्ट्रेटै गर्ने त्यहाँ छैन क्या त मार्छ यार मान्छे यसरी त कस्तो कुदाइरहेछ, सो हामी एनएसको कुरामा थियौँ होइन एनएस किन्न जाँदाखेरि चाहिँ मम्मीले 150 लिएँ क्या त्यो पल्सर 150 त्यो अस्तिको भ्लगमा नि भनेको थिएँ मैले होइन, सो होस् मैले 150 किनेको भए चाहिँ आज यो ठाउँमा हुन्न थिएँ जस्तो लाग्छ क्या मलाई, किनभने यस्तो हुन्छ नि लाइक अलि बुढोले चढ्नेवाला बाइक भनिन्छ क्या धेरै जस्तो चाहिँ पल्सर 150 अनि त्यो किनेको भए चाहिँ सायद हुन्छ नि त्यो भ्लगिङ गर्ने पनि मलाई त्यस्तो मनसन लाग्दैन थियो होला क्या, अनि एनएस त अब लाइक यङदेखि लिएर तपाईँको बुढादेखि लिएर हुन्छ नि बच्चाहरूले पनि मन पराउने बाइक भनेको एनएस हो क्या, किनभने यस्तो क्रेज छ नि एनएसको अब अहिले पो होइन अलिकति बिस्तारै अब नेपालमा नि बाइक्सहरू बबल बबल आउँदैछ, पहिला त एनएस भन्दा म नै हुरुक्क हुन्थ्यो क्या ड्युक त हाम्रो लागि सम्झिने हो त्यति बेला त त्यति सिचुएसनै थिएन क्या त्यस्तो किन्ने त, गाइज कमेन्ट डाउन बिलो है यो टक्क टनेलमा आएर बटार्नेहरू को को छ मनि थिएँ तर यो त कराउँदै कराउँदैन किन बटार्ने होइन मार्ने पो दाइले आज हिजो आइज भने चाहिँ उता छ हाम्रो जिम चाहिँ हाम्रो यो कलर कम्बिनेसन नै मिलेन क्या भने अहिले त के हो भाइ है के भएको यो अहिले त पुरै कलरै के भएको यो त छ्या, सो अल राइट गाइज है अहिले चाहिँ हामी यहाँ कलर किनेर फर्किँदैछौँ किनभने अब उनीहरूलाई मात्र लायो भने चाहिँ उनीहरूले कलरै हुन्छ नि गर्न सक्दैन रहेछ क्या त्यो म्याचै मैले भने जस्तो म्याचै गर्न सकेन क्या कलर चाहिँ त्यही भएर ल गएको ल ल भोलि बिहान हामी टक्क लाएर कस्तो कन्सेप्ट भनेर चाहिँ मैले एउटा रिम बोकेको छु त्यो रिममा पनि अब कस्तो खालको चाहिँ कलर हान्ने कुन पाराले चाहिँ गर्ने भनेर चाहिँ मैले त्यसको लागि आइडिया लिन हुन्छ नि त्यहाँ जाँदैछु त्यहाँ गएर त्यहाँ त्यो जुन नामहरू हुन्छ नि नामहरू लेख्ने ठाउँमा गएर चाहिँ यसो यसो नामको यसो यसो बनाउने भनेर म टक्क तपाईँहरूलाई कन्सेप्ट चाहिँ बबाल्छ मेरोवाला जस मेरो व्हाइट र रेड खेलेको छ नि त यो कलर म्याच होला जस्तो लागेन क्या मलाई चाहिँ मैले यसो सोचेको त्यो भएर अब हुन्छ नि मेरो आफ्नै खालको अर्कै फेरि नयाँ कन्सेप्ट बनाइदिएँ क्या मैले चाहिँ ओइ के हो गोपिस न हल्तले आरआरआर चले होइन क्या हो डेन्जर भएछ गोपिस न त ल ओइ खाल्टो कत्रो एकदमै पोल्युसन बढी छ यार काठमाडौँमा त अहिले लाइक एसियाको मोस्ट पोल्युटेड सिटी रे क्या अहिले मैले रुटिन अफ नेपाल बन्दमा देखाएको थिएँ उयो माथितिर डाँडाबाट हेर्नुपर्छ यो घरहरू नै देख्दैन केही क्या अहिले चाहिँ यहीँ नजिक देखिरहेछ नि डाँडाबाट हेर्नुपर्छ यो घरहरू केही देख्दैन क्या पुरै अलिक टाढा टाढाको क्या पुरै हुन्छ नि पोल्युसनले गर्दा हो कि मौसम चेन्ज हुन आँट्यो के हो क्या हाम्रो यो हो नि त लाइफ भने होइन सरकारी लाइफ हो है यो चाहिँ टक्क लाएर सो गाइज है अहिले चाहिँ हामी ठ्याक्क प्याङ जाँदैछौँ त्यहाँ मलाई सानो काम पनि छ तपाईँहरूलाई नि यसो देखाइदिउँ भनेर होइन सो मैले चाहिँ अब हुन्छ नि लाइक डोनेसनको कुरा आयो डोनेसन चाहिँ मैले अघि भने जस्तै हुन्छ नि सन्डे मात्रै गर्छु यो हो नि त रियल प्रब्लम भनेर काठमाडौँमा होइन त गाइज लुक एट दिस जाम यार अब त्यो अफिस टाइममा मलाई निस्किन मन लाग्दैन क्या लगभग 10-15 मिनट त यहीँ फसिन्छ क्या अनि यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि सानो इलेक्ट्रिक स्कुटर रहेछ सो मैले पनि सोचिरहेको थिएँ है अझै पनि सोचिरहेको छु क्या कुनै अलि राम्रो इलेक्ट्रिक स्कुटर पायो भने प्लस एउटा हुन्छ नि साइकल जस्तो स्कुटर पनि रहेछ क्या स्कुटर बाइक भनौँ न हो त्यसको फेरि लिमिट चाहिँ 70-80 हुँदैन रहेछ होइन लाइक यो बाइक जस्तो अब स्कुटर जस्तो 100 लग्छु भन्न चाहिँ अलिक मिल्दैन रहेछ अनि 70 हुँदो रहेछ लिमिट 70-80 अब हुन्छ नि बाइकवालै रहेछ भने चाहिँ अलिकति धेरै जाला न त स्कुटरमा चाहिँ लिमिट हुँदो रहेछ क्या एउटा सिटीको लागि भनेर त्यो सायद अब हुन्छ नि गभर्मेन्टले केही गरे होला यसको लिमिट सोधौँ न दाइ यसको लिमिट कति हुन्छ जति कुदायो त्यति कुदिन्छ लिमिट दिँदैन है
होइन होइन यसको लिमिट हुन्छ नि, मतलब यो कतिसम्म कुद्छ टप स्पिड? 45? ए प्राइस चाहिँ कति छ त यसको? प्राइस 1,70,000। कति किलोमिटर कुद्छ? 50? ए हस् हस् त होइन, थ्याङ्क यू। म हाल्दैछु स्कुटर त तर सानो क्या, आन्टीले पनि सोध्दैछ इलेक्ट्रिक हो भनेर। आन्टीले पनि त्यही किन्नु पऱ्यो, अब त्यही किन्नु पऱ्यो। जाउँ जाइन, ट्राफिकले केही गर्दैन हो, फ्ल्यासर बाले पनि गल्ती हुनु भएन त्यही त भने होइन गाइज। इलेक्ट्रिक मजा लाग्यो यार मलाई त, तर बाइकको जस्तो यो जुन र पावर छ नि यो पावर पाउँदैन क्या तपाईँले इलेक्ट्रिकमा। फेरि दिस हिट्स डिफ्रेन्ट क्या, एकदमै नेक्स्ट लेभलको छ यो पावर चाहिँ तपाईँको। अब 45 रहेछ है त्यसको लिमिट चाहिँ, 45 किलोमिटरभन्दा माथि जाँदैन त्यो, 45 स्पिडभन्दा माथि जाँदैन। अब इलिगली लग्न खोज्यो भने त गइहाल्छ नि अभियसली होइन, जस्ट लिगली चाहिँ जाँदैन क्या त्यो। अब केही गरी डिकोड सिकोड गरेर मिल्छ मिल्न चाहिँ, हाम्रो ओ के गरिराखेँ बाइक। सो होप यु गाइज लाइक द भिडियो, इफ यु लाइक द भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। त्यति मैले भिडियो खिच्न पाइनँ स्टार्टिङमा भने जस्तै जे जे थियो मैले त्यति मात्र भने, आजको भिडियोको बारेमा चाहिँ हुन्छ नि लाइक इन्फर्मेसन मात्र दिन खोजेको कि यति पैसा उठ्यो भनेर। सो त्यही हो डेली ब्लग्स हाल्दा चाहिँ 10 मिनटको भिडियो होला, अब नेक्स्ट भिडियो चाहिँ कडा आउनेवाला छ है त।